हेलो अरविन्दजी, हेलो, के छ हालखबर? एकदम ठिक छ। तपाईँले कहाँ हुनुहुन्छ? यस्तो रमणीय ठाउँ देखिरहेको छ। हामी कता नेसनल डेको उपलक्ष्यमा हामी यो इन्ल्यान्ड सीमा घुम्न आइरहेका छौँ। साथीभाइहरू मिलेर हामी दुइटा पिकअपमा 8 चाहिँ एकदम अफ रोड एक्सप्रेस। निकै टाढा हो यो? यो निकै टाढा हो, दोहाबाट यो चाहिँ निकै लगभग 90 किलोमिटर दुरीमा छ। हामी लगभग 4 जति चाहिँ ट्राभल गऱ्यौँ र अहिले चाहिँ हाम्रो गाडी पङ्चर, तपाईँ देख्न सक्नुहुन्छ दृश्यमा, गाडी चाहिँ पङ्चर भएर हामी अहिले साथीहरू निरन्तर लागिरहनु भएको। हामी चाहिँ अबको 20-30 वर्ष पछिको लागि चाहिँ एउटा मेमोरी होस् भनेर चाहिँ हामी अहिले चाहिँ तपाईँको यस्तो अँधेरो भइसक्यो, तपाईँले अफ रोड पनि भन्नुभयो, त्यति डिस्टेन्स पनि 4 भन्नुहुँदैछ, अनि के गाह्रो हुन्न फर्किनलाई? निकै अँधेरो आइसकेको छ। साथीभाइ भइसकेपछि जस्तो सुकै गाह्रोलाई पनि हामी सजिलो बनाउन सक्छौँ भन्ने हामीले चाहिँ विश्वास लिएका छौँ र हामी चाहिँ बिस्तारै अब आफ्नो गन्तव्यतिर लाग्नेछौँ। अब हामी सक्यो भने आज धुवा कलेजमा रहेको फायर ओक पनि हेर्न जान्छौँ भन्ने लागिरहेको छ। अब हामी यता गएपछि बिरयानी खान्छौँ, भोको हुनुहुन्छ हजुरहरू? साह्रै भोको, साह्रै भोको, तर साथीभाइहरूसँग घुम्दाखेरि चाहिँ कति भोको कति अनुभूति हुँदो रहेछ नि। ओके, धेरै हाम्रो अहिले चाहिँ अब यता गइसकेपछि अलिकति खाना खान्छौँ, सही, पछि हामी फारुकसम्म जान्छौँ। आज अलिकति पिकअप पनि हाँक्यो, रमाइलो लागिरहेको छ। ए, भनेपछि हजुरले पिकअप पनि हाँक्नु भयो अफ रोडमा? अलिकति पिकअप अन रोडमा, ओहो, धेरै रमाइलो भइरहेको छ। यो स्योर बेसी नहुन्न तपाईँले कहिले पनि है? यसको लागि चाहिँ मैले एउटा चाहिँ मेमोरीको रूपमा कैद गर्नेछु। ओके, अनि तपाईँले सम्झना लागेको अहिलेको साथीहरू न आफन्तहरू हुन्छ नि दुवामा, को को हुनुहुन्छ विशेष गरी? विशेष गरी म दुवाभित्र चाहिँ विशेष इन्टरटेनका साथीहरू सम्झिन चाहन्छु। ओके, मेरोमा रहेका ज्ञात अज्ञा साथीहरू, ओके, उहाँले चाहिँ साथीहरू हामी आज यो ठाउँ पनि आउन सक्नु भयो, उहाँ साथीहरू सबैलाई सम्झिन चाहन्छु। ओके, विशेष गरी क्यामरामा मनिष निम्बा, धन्यवाद, टायरमा रवि पौडेल, रजत पौडेल, त्यसपछि कठिन र दुवाभित्र रमाका साथीहरू चाहिँ यो ठाउँ घुम्न आउनुहोस् भनेर म डेडिकेट गर्न चाहन्छु। एकदम यस्तो निकै राम्रो रोड, त्यसमाथि सी अनि सनसेट सनराइजहरू हेर्न असाध्यै रमाइलो छ। साउदी बोर्डरमा आएका छौँ हामी, रिसोर्ट छ, आज हाम्रो बास रिसोर्टमै हुनसक्छ जस्तो लागिरहेको छ मलाई। हो है, एकदम के रिसोर्टमा निकै महँगो यात्रा पनि हुनसक्छ भने सबैको पर्सिजा निकालेर छन् रिसोर्टमा पनि भन्न सकिन्छ होइन? ओके, यस्तो छ अब नेपालमा चाहिँ साथीहरूले सम्झिनुहुन्छ कस्तो साउदी अरब जङ्गलमा भेडा चराउँछु भने जस्तै मरुभूमिमा, यो मरुभूमिको त दृश्य तपाईँ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, मरुभूमि, यो मरुभूमि सही, यो मरुभूमि निकै रमणीय देखिन्छ, निकै रमणीय छ। तपाईँको बिचमा आइरहनु, अलिकति बिचमा तपाईँको सीहरू पनि छ। भनेपछि दुवाकत्रमा तपाईँ साह्रै मजाले बस्नु भएको रहेछ यसो कुरा बुझ्दाखेरि, साथी पनि तपाईँ राम्रै ग्रुप रहेछन्। तर हाम्रो साथीभाइको यो दृष्टिकोणले गर्दा हामी साह्रै रमाइलो, एकदम अविस्मरणीय, यो चाहिँ एउटा जिन्दगीको एउटा क्षण हो होइन, यो क्षणलाई हामीले कैद गरेका छौँ। भनेपछि तपाईँ नेपाल फर्किनु भयो भने यो कुरा कहिल्यै बिर्सिनुहुन्न, जहिले मानस पटलमा रहन्छ, विशेष गरेर पर्यटन प्रवर्धन गर्ने हिसाबले पनि लागिरहेको छ। त्यही भएर अब पर्यटनमा अलिकति कसरी चाहिँ साथीभाइहरू जम्मा हुनुहुन्छ, कसरी घुम्नुहुन्छ, कसरी उहाँहरूको चाहिँ सेन्सेसन क्याच गरौँ भन्ने हिसाबले पनि अब कसरी गर्न सकिन्छ भन्ने हिसाबले। भनेपछि यो ठाउँमा इन्ल्यान्ड भनेपछि तपाईँको ठाउँमा नै कुनै राम्रो रोचक ठाउँहरू छन् घुम्न लागेको? विशेष गरेर तपाईँको एउटा झर्नाहरू छ, हामीले चाहिँ पैदल मार्गहरू बनाएर चाहिँ कर्मदा शिव ढुङ्गुर भन्ने एउटा झर्ना छ, त्यो झर्ना चाहिँ हामी फेमस पिकनिक स्पोट बनाउने, धेरै राम्रो, जिल्लाभित्रका र जिल्ला बाहिरका चाहिँ पर्यटकहरूलाई भित्र आएर चाहिँ एउटा हामी फेमस टुरिस्ट डेस्टिनेसन बनाउने, त्यहाँ हामीले यहीँ रहेर गर्नुहुन्छ कि उतै गएर बनाउने योजना छ, ग्रुप के छ? हाम्रो योजना सुरुवात यहीँबाट भएको छ, बिस्तारै त्यसलाई चाहिँ मूर्त रूप दिनका लागि भोलिका दिनहरूमा हामी उहीँ म उपस्थित हुनुपर्छ र साथीहरू टिममा बसेर सबैजना मिल्ला गर्ने योजना छ। त्यसमा लगभग 1 करोडको योजना हो त्यो होइन, 50 लाख हामी सबै साथीभाइ मिल्ला हाल्ने, 50 लाख सेयरमा हाल्ला, त्यसरी हामी एउटा टुरिस्ट डेस्टिनेसन बनाउने। भोलिको दिनमा तपाईँलाई पनि लम्जुङमा स्वागत छ, पक्कै पनि म अवश्य तपाईँको अन्नपूर्ण ठाउँलाई तपाईँको अवलोकन गर्न अवश्य आउँछु। हामी बेसर बेसरबाट मनाङ, मनाङबाट मुस्ताङ, मुस्ताङबाट हामी पोखरा हुँदै 15 दिनको ट्रेकिङ रुट, हामी 40 वर्षको उमेरमा तपाईँ आजको दिन रेकर्ड गरेर, तपाईँ आज म के भन्न चाहन्छु तपाईँलाई भन्दा आजको दिन रेकर्ड गरेर राख्नु, सबै 40 वर्षपछि हामी चाहिँ अन्नपूर्ण सर्किटमा चट्ट मजाले तिन पानी खाँदै मजाले आशा गरौँ घुम्नेछौँ। तपाईँ जुजारो मान्छेहरू त्यहाँ लागि परेपछि युवा पिँढीहरू अवश्य पनि त्यो ठाउँ बन्छ, देश संहितामा गइसकेको छ, वामपन्थी सरकार बन्दैछ, सरकारबाट पनि राम्रो सपोर्ट पाउनु भएको छ, पाउनु हुनेछ के भन्छ? अब अहिले हामीले नर्पलकोबाट राम्रो सपोर्ट पाइरहेको छ, हाम्रै वामपन्थी नर्पलेको मेयर हुनुहुन्छ, उहाँले पनि राम्रो सपोर्ट गरिरहनु भएको छ। अब भावी दिनहरूमा गाउँबाट पनि सहयोग हुनेछ र देशहरूबाट पनि एउटा राम्रो टुरिस्ट डेस्टिनेसन बनाएर त्यसलाई चाहिँ हामी सबै साथीभाइहरूलाई सबैलाई सँगै बोलाएर सकिन्छ नि, हाम्रो यहाँ भएको सबैलाई सँगै बोलाएर एउटा चाहिँ रमाइलो ट्रेकिङ हिँड्नेछ भन्ने मैले आशा लिएको छु। धन्यवाद।